So welcome guys, welcome to my vlog है, welcome to 0 किलोमिटर vlog. So तपाईहरुलाई आज म TVS Raider 125 को तपाईहरुलाई म स्पिड टेस्ट को लागि लिएर आएको छु है. सो आज स्पिड टेस्ट गर्ने. सो कति हुन्छ म तपाईहरुलाई देखाउँछु. सो मेरो चाहिँ स्पिड म्याक्सिमम स्पिड भनेको चाहिँ as you can see तपाईहरु देख्न सक्नुहुन्छ यहाँनेरि मेरो 100 म्याक्सिमम स्पिड छ. सो तपाईलाई आज देखाउँछु म टप स्पिड कति हुन्छ भनेर, किनभने बाटो पनि खासै राम्रो छैन हैन गाइस. सो सायद टप स्पिड पनि हुन्छ कि हुँदैन, किनभने बाटो पुरै बाङ्गो टेढो छ के गाइस. सो त्यो भएर चाहिँ एकदम गाह्रो भइरहेछ हैन. अब हेरौँ हुन्छ कि हुँदैन, तपाईहरुलाई म देखाउँछु. सो पहिले मेरो 114 थियो गाइस हैन टप स्पिड. सो मेरो बाइ मिस्टेकली मैले त्यो मोड प्रेस गरेँ हैन, त्यसपछि सेट प्रेस गर्दैछु. सो डिलिट भयो हैन. बाटो पनि यस्तो छ हैन. सो यस्तो घोरो बाटो छ, हल्का वान वे बाटो हो हैन. आउने जाने क्रम त गाडीहरुको छँदैछ, त्यस बीचमा पनि यसो म गरौँ भनेर तपाईहरुको लागि भ्लग लिएर आएको छु है. तपाईहरुले कमेन्ट गरिरहनु भएको थियो हैन, तपाईहरुको रिक्वेस्टमा मैले यो गर्न आँटेको. सो मसँग सेफ्टीको लागि केही पनि छैन गाइज हैन. सो इट्स भेरी टफ. सो राइडरको लागि लेट्स गो गाइज है. म तपाईहरुलाई सबै जानकारी दिन्छु.
107 चाहिँ पुर्याउन सकेँ। त्यो पनि तपाईँहरूलाई मैले भिडियो देखाउन सकिनँ। एज 100 को भिडियो चाहिँ मैले बनाएको छु होइन, किनभने बाटो पनि राम्रो छैन, कन्टिन्यू कुद्न पनि पाउँदैन बाइक। सो त्यसको कारणले गर्दाखेरि चाहिँ टप स्पिड चाहिँ पुरै मजाले एकदम टप स्पिड गर्न पाइएन। भनौँ न यतातिरको बाटो नै त्यस्तो छ होइन, पुरा बाङ्गो टिङ्गो एकदम घुमाउरो बाटो छ। सो घुमाउरो बाटोमा 100 को स्पिडमा जानु भनेको एकदम रिस्की हुन्छ गाइस। सो मसँग वेल इक्विपमेन्ट पनि केही छैन होइन, नी गार्डहरू अनि ह्यान्ड गार्डहरू कारणले रिक्स मैले लिइनँ होइन। सो हेलमेटमा माउन्ट हुँदाखेरि यस्तो हुन्छ तपाईँलाई होइन, अनि त्यसपछि ठाडै यत्तिकै कुदायो भने तपाईँहरूलाई विन्डको कारणले गर्दाखेरि टप स्पिड जान पाउँदैन। सो त्यो कारणले पुरै यस्तो गरेर कुदाउनुपर्छ, अलिकति यसो हेरेर होइन। सो त्यसरी कुदाउँदाखेरि चाहिँ टप स्पिड रेकर्ड भएन गाइज होइन, त्यसको लागि आम सो सरी होइन। तर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 107 मैले टप स्पिड कुदाएको छु होइन, भर्खरै कुदाएको हो। तपाईँहरूलाई अगाडिको फुटेज पनि देखाउँछु मेरो 100 को होइन। सो योभन्दा 107 त नर्मली भयो गाइज होइन। तपाईँले 114 चाहिँ जान्छ नै होइन गाइज। मैले एकचोटि कुदाउँदाखेरि 114 गएको थियो। एज मसँग फुटेज पनि छैन त्यसको। आजको लागि यति नै गाइज है। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई होइन। प्लिज किप सपोर्टिङ मी, किप लभिङ मी है। थ्याङ्क यू सो मच।